देश चिनाउने अभियान 19 चाहिँ आन्तरिक भ्रमण वर्ष, 20 चाहिँ अन्तर्राष्ट्रिय भ्रमण वर्ष, 21 चाहिँ तयारी र 22 चाहिँ प्रादेशिक लेभलको भ्रमण वर्ष भनेर प्रदेश सरकारले निर्णय गरेको छ। टोटल भोल्युमको चाहिँ 33% जति गण्डकी प्रदेशमा प्रवेश गरेको डाटाले देखाउँछ। र एउटा गण्डकी प्रदेश कस्तो छ भने पूर्वमा पनि दुईटा 1, 2, 3 नम्बर पूर्वतिर, 5, 6, 7 नम्बर पश्चिमतिर हामी जोग्राफिकली सेन्टरमा छौँ। ब्रिटिससँग लिङ्क भएको, अनि जापान, कोरिया लगायतको देशहरू लिङ्क भएको, अमेरिकासँग लिङ्क भएको कारणले गर्दा पनि विदेशबाट पर्यटन ल्याउन हामीलाई चाहिँ अलिकति सहज हुन्छ भन्ने मलाई लाग्छ। नयाँ सोचहरूमा जान सकिन्छ। जस्तो तपाईँलाई हनी हन्टिङको कुराहरू, यार्सको टिप्ने, हार्भेस्टिङको चाहिँ फेस्टिभल बनाउने, लक्षित ठाउँको चाहिँ इकोनोमीमा चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ योगदान पुर्याउन सकोस्। नमस्ते। आज हाइलाइट टुरिज्मको यो सोमा हामी जुद्धबहादुर गुरुङलाई निम्त्याउँदैछौँ। उहाँ भर्खरै मात्रै, केही दिन अघि मात्रै गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशको पर्यटनसँग सम्बन्धित भ्रमण वर्ष संयोजक रूपमा तोकिनु भएको छ। हामी यो सोमा उहाँसँग गण्डकी प्रदेशको पर्यटनको बारेमा, उहाँको नियुक्तिको बारेमा र उहाँको जिम्मेवारीहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। मेरो पहिलो प्रश्न चाहिँ यहाँलाई, यहाँ भर्खरै नियुक्ति भएर आउनुभएको छ, यहाँलाई बधाई दिँदै यहाँको जिम्मेवारी चाहिँ के हुन्छ? किनभने अरू प्रदेश सरकारहरूले खासै तोकिसकेको अवस्था देखिँदैन। अब प्रदेश स्तरीय एउटा चाहिँ बोर्ड बनाउने भन्ने कुरो भएको छ। यो आन्तरिक भ्रमण वर्ष 2019 को कार्यक्रम हो। यसलाई 22 सम्म पुर्याउने भन्ने अस्तिको पहिलो मिटिङको पहिलो प्रस्तावको रूपमा हामीले निर्णय गरिसकेको छौँ। त्यसरी गर्नुको अर्थ के हो भने सरकारले प्रत्येक वर्ष भ्रमण वर्षको चाहिँ आयोजक कमिटी, मूल आयोजक कमिटी बनाइरहन अलि चाहिँ खर्चिलो हुने, टाइमले पनि नभ्याउने भएको कारणले यसलाई नै 3 वर्षको लागि 19 चाहिँ आन्तरिक भ्रमण वर्ष, 20 चाहिँ अन्तर्राष्ट्रिय भ्रमण वर्ष, 21 चाहिँ तयारी र 22 चाहिँ प्रादेशिक लेभलको भ्रमण वर्ष भनेर प्रदेश सरकारले निर्णय गरेको छ। त्यसलाई कार्यान्वयन गर्ने मुख्य जिम्मेवारीको रूपमा मलाई चाहिँ जिम्मेवारी दिनुभएको छ। अब यसमा चाहिँ हामीले एउटा प्रोजेक्टको रूपमा लैजाने भन्ने सोचमा छौँ। कसरी गर्न सकिन्छ अझै पनि हामी छलफलको विषयमा छौँ। अहिले हामी एकदमै प्रारम्भिक अवस्थामा भएको कारणले यो नै छ भनेर अहिले म चाहिँ भन्न सक्ने भएको समितिमा चाहिँ को हुन्छ सदस्य? यो चाहिँ मूल समितिमा चाहिँ 85 वटा गाउँपालिका नगरपालिकाको अध्यक्षहरू, पदेन सदस्य र 11 वटा जिल्ला समन्वय समितिका प्रमुख पदेन सदस्य, मन्त्रालय र योजना नीति तथा योजना आयोगको सदस्यहरू, पदेन सदस्य, सचिवहरू सदस्य र पर्यटन विज्ञहरूको तर्फबाट भनेर करिब 20 जना जतिलाई तोकेर करिब 151 जनाको समिति छ। त्यसमा सचिवालय रहन्छ, छुट्टै सचिवालय रहेको छ। त्यसपछि 9 वटा उपसमितिहरू गठन गरेको छ। त्यो 9 वटा उपसमितिहरू पनि संयोजक मात्रै तोकेको छ, त्यसको चाहिँ पूर्ण रूपमा गठन भइसकेको छैन। र संयोजक प्रत्येक 9 वटा चाहिँ उपसमितिहरूको 9 जना समिति बनाउने भनेर भनेको छ। र हाम्रो चाहिँ अहिलेको चाहिँ मूल समारोह समितिको सदस्य र अहिलेको यो कार्यान्वयन उपसमिति भन्छ हाम्रो जिम्मेवारी तोकेको चाहिँ समितिलाई, त्यसमा चाहिँ हामी सचिव अध्यक्ष हुन्छ। त्यसको संयोजकमा सदस्य सचिव चाहिँ हाम्रो पर्यटन उद्योगको चाहिँ महाशाखाको प्रमुख चाहिँ त्यसको सदस्य सचिव भनेर तोकिएको छ। र एकदमै प्रारम्भिक अवस्थामा भएको कारणले गर्दाखेरि अब साउन 1 गतेदेखि यसलाई अलिकति प्रभावकारी ढङ्गबाट लैजाने भन्ने हाम्रो सोच तयार भएको छ। जस्तो नियुक्ति हुनुभन्दा अगाडि पनि त प्रदेश सरकारसँग तपाईँको केही विषयमा त छलफल भएको छ होला, या त्यसपछि तपाईँको कार्यादेश चाहिँ के हो? तपाईँले अब तपाईँको समितिले के गर्छ? अब समितिले सबभन्दा पहिला कुरो त भ्रमण वर्ष, आन्तरिक भ्रमण वर्ष बाँकी रहेको 6 महिनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, मन्त्रालयले तयार पारेको चाहिँ कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी रहन्छ। र दोस्रो वर्षको लागि तयारी, अन्तर्राष्ट्रिय भ्रमण वर्षको पर्यटन भ्रमण वर्षको लागि तयारी रहन्छ। र तेस्रो वर्ष फेरि तयारी वर्ष भनेछ 2022 मा चाहिँ पोखरालाई अथवा गण्डकी प्रदेशलाई अन्तर्राष्ट्रिय भ्रमण वर्षको रूपमा मनाउने
प्रादेशिक लेभलमा मनाउने भन्ने खालको निर्णय भएको हुनाले यिनै चाहिँ कुराहरू प्रमुख हाम्रो चाहिँ केन्द्रबिन्दु रहन्छ कार्य। तपाईँको भनाइअनुसार गण्डकी सरकारले पहिलो वर्ष आन्तरिक भ्रमणवर्ष, दोस्रो वर्ष 2019लाई आन्तरिक भ्रमणवर्ष, 2020लाई नेपाल भ्रमणवर्ष केन्द्र सरकारकोसित टाइअप गर्ने, 21लाई चाहिँ तयारी 22को लागि 21को भ्रमणवर्ष तयारी वर्ष भनेर भनेको छ। छिमेकीसितको भ्रमणवर्ष पनि भनेको छ होइन, चीन र इन्डियासितको भ्रमणवर्ष यो 20लाई पनि त्यसलाई नै टार्गेट गरेको छ र 22लाई चाहिँ आन्तरिक भ्रमणवर्ष अन्तर्राष्ट्रिय भ्रमणवर्ष भनेर तोकेको छ। 4 वर्ष हो, अहिले 3.5 वर्ष जस्तो भनौँ न। हुन त अब तपाईँ संयोजक तोकिनु भएको छ, यसरी हेर्दा प्रदेश गण्डकी प्रदेशले पर्यटनलाई आफ्नो विकासको या समृद्धिको मूल आधार बनाउन खोजेको हो त, यदि मतलब 4 वर्ष नै लगातार है कसरी यसो होला। अब गण्डकी चाहिँ नेपालको चाहिँ टोटल भोल्युमको भिजिटर नेपालमा आउने जति पनि विदेशी पर्यटकहरू छ, करिब करिब गत साल 2018 सालमा 11 लाख चान्चुन पर्यटक आएको मध्ये अब 4 लाख जति त्यो प्रदेशमा प्रवेश गरेको भेटिन्छ। गण्डकी प्रदेशमा गरेपछि 33% जस्तो टोटल भोल्युमको चाहिँ 33% जति गण्डकी प्रदेशमा प्रवेश गरेको डाटाले देखाउँछ। त्यसमध्ये पनि चाइना र इन्डियाको भोल्युम साह्रै ठुलो छ होइन। यो इन्डियाको प्रधानमन्त्री मोदीको चाहिँ मुक्तिनाथ भ्रमणपछि त्यसको प्रतिशत चाहिँ एकदमै धेरै, मोर देन 50% पुगेको छ। र इन्डिया मात्रै होइन, चाइनाको पनि भोल्युम पनि धेरै राम्रो बढिरहेको छ पर्यटनको हिसाबले। र ग्लोबल लेभलमा हेर्ने हो भने एसियाको चाहिँ थाइल्यान्ड, श्रीलङ्का, चाइना, कोरिया यी देशहरूको चाहिँ जापानको भिजिटरहरू चाहिँ नेपालमा बढेको देखिन्छ। र युरोपमा चाहिँ गत साल 5% भन्दा बढी सङ्ख्यामा पर्यटक बढेको चाहिँ हेर्दाखेरि करिब 9-11वटा राष्ट्रहरूबाट आएको रहेछ। यी कुराहरूले हेर्दाखेरि अलिकति हाम्रो क्षेत्रमा चाहिँ सम्भावना धेरै छ, मात्र हामीले त्यहाँ अलिकति आफ्नो संरचना र पूर्वाधारहरू चाहिँ अलिकति राम्रोसँग गर्न सक्यौँ भने त्यसले बढाउँछ भन्ने मलाई लाग्छ। र यो यसरी भनिरहँदाखेरि अन्तर्राष्ट्रिय पर्यटकहरू ल्याउनलाई हाम्रो आफ्नो क्षमता चाहिँ हुनुपर्छ। जबसम्म हाम्रो क्षमताको विकास हुँदैन तबसम्म चाहिँ हामीले लक्षित सङ्ख्यामा पर्यटक प्राप्त गर्न सक्दैन जस्तो मलाई लाग्छ। यसको लागि हामी आफैभित्र तयारी हुनुपर्छ, आफ्नो क्षमताको विकास गर्नुपर्यो। एउटा ह्युमन रिसोर्सको क्षमताको विकास गर्नुपर्छ, अर्को पूर्वाधारको विकास गर्नुपर्छ। र हाम्रो क्षेत्र कस्तो छ भने गण्डकी प्रदेशको कुराकानी गर्दाखेरि तपाईँलाई याद छ कि छैन, पोखरामा मात्रै 101 जनजातिहरू बस्दो रहेछ। तपाईँले इमेजिन गर्नुहुन्छ 125 जनजाति नेपालमा बस्छ, त्यसमध्ये 101 चाहिँ जनजातिहरू पोखरामा बस्दो रहेछ भनेपछि कमसेकम 101 कल्चर त त्यहाँ भेट्यो नि। त्यसैले हामीले कल्चरली रिच भनेर हामी एउटा प्रमाणित गर्न सक्छौँ। 83 भाषीहरू बोल्ने मान्छेहरू बस्दो रहेछ त्यहाँ पोखरामा मात्रै। त्यो पोखरा भन्नासाथ गण्डकी प्रदेश नै यसले रिप्रेजेन्ट गर्ने भयो। अब नेचुरल ब्युटी भनेपछि त अब विश्वको टप 10 भित्र पर्ने अन्नपूर्ण सर्किट भइहाल्यो। अन्नपूर्ण सर्किट पनि अब विश्वको 8000 भन्दा माथिल्लो हिमालहरू, अन्नपूर्ण, मनासुल र धौलागिरी 3वटा हिमालहरू होइन। विश्वमा 14 हिमालहरू छ, त्यसमा 8वटा हिमाल नेपालमा पर्छ। 8वटा मध्ये 3वटा हिमाल हाम्रो गण्डकी प्रदेशमा पर्छ। त्यसरी गण्डकी प्रदेशमा परेको हिमाललाई प्रमोट गर्न सक्यो भने पनि हाम्रो टुरिज्म बन्न सक्छ भन्ने मलाई लाग्छ। नेचर बेस र कल्चर बेस्ड टुरिज्म नै हो, त्यो पाटोहरूलाई हामीले चाहिँ अलि फोकस गर्नुपर्छ भन्ने मेरो चाहिँ सोचमा छ होइन। अहिलेसम्मको पर्यटन हेर्दा चाहिँ कस्तो देख्यो भने हाम्रो तर्फबाट गरिएको प्रयासहरूले पर्यटकहरू आएको भन्दा पनि पहिलादेखि उनीहरू आफैले पर्यटकहरू आउन थालेपछि हुँदै गएको प्रचार र हुँदै गरेको यो जुन रुटहरू उनीहरूले पत्ता लगाए त्यही मात्रै चलिरहेको देखिन्छ। यसलाई हाम्रो यसलाई हाम्रो प्रयास चाहिँ के? अब एउटा इक्जाम्पल दिउँ न। 1950 मा फ्रान्सको नागरिक हर्जोग भन्नेले होइन
माउरी सहयोग भन्नेले चाहिँ जुन 3 तारिकको दिन अन्नपूर्ण हिमाल चढेर विश्वमा 8000 मिटरभन्दा माथिल्लो हिमाल चढेको इतिहास भनेको पहिलो अन्नपूर्णबाट हो, जहाँ कि संसारमा खोजेर पाइँदैन। त्यो खालको इतिहास हामीसँग छ हैन। त्यस्तै धौलागिरी र मनासलु पनि त्यस्तै खालको हिमालहरू भयो। संसारमा सबभन्दा गहिरो गल्छी अन्ध गल्छी हाम्रै गण्डकीमा छ, अथवा काली गण्डकी भनौँ। विश्वमा सबभन्दा अर्को ताल तिलिजो ताल हाम्रै क्षेत्रमा छ। 9 तालको सहर भनेर हामीले पोखरालाई चिन्छौँ, हाम्रै क्षेत्रमा पर्छ। र एउटा गण्डकी प्रदेश कस्तो छ भने पूर्वमा पनि 2टा 1 2 3 नम्बर पूर्वतिर, 5 6 7 नम्बर पश्चिमतिर हामी जोग्राफिकली सेन्टरमा छौँ हैन। त्यो हिसाबले पनि जोग्राफिकली पनि हामी एकदम सेन्टरमा लोकेटेड भएको, पूर्वाधारहरूको अरू प्रदेशको भन्दा तुलनात्मक रूपमा चाहिँ पूर्वाधारहरूको विकास भएको। र अर्को हाम्रो त्यहाँको जनजातिहरू खास गरी गुरुङ मगरहरू चाहिँ विदेशसम्म पुगेको हैन, ब्रिटिससँग लिङ्क भएको, अनि जापान कोरिया लगायतको देशहरू लिङ्क भएको, अमेरिकासँग लिङ्क भएको कारणले गर्दा पनि विदेशबाट पर्यटन ल्याउनलाई हामीलाई चाहिँ अलिकति सहज हुन्छ भन्ने मलाई लाग्छ। र हाम्रो आफ्नै विशेषताहरू पनि छन्। र एउटा पृथ्वीनारायण शाह हाम्रै प्रदेशमा जन्मेको गोर्खा, बहादुरहरूको देश गोर्खा भनेर चाहिँ विश्वमा चाहिँ चिनिन्छ नि, हाम्रै प्रदेशमा छ। लमजुङ गोर्खा अनि काशीकोटहरू बहादुरहरूको एउटा चाहिँ प्रतीक अथवा यो किल्लाहरू भएको ठाउँहरू हो। त्यस्तै स्याङ्जा पनि पर्छ। यस्तै गरेर अर्को हाम्रो चाहिँ यो साहित्यकारहरू लेखनाथ पौडेलदेखि लिएर माधव घिमिरेदेखि लिएर भानुभक्तदेखि लिएर हैन, अनि हाम्रो चाहिँ अहिलेको कवि शिरोमणि भन्छौँ नि, के अरे यो लोकगायक हाम्रो धर्मराज थापादेखि लिएर यो हाम्रै क्षेत्रमा पर्छ साहित्यकारहरू पनि। यस्तो खालको चाहिँ संरचना अरू प्रदेशहरूमा हामीले भेटाउन गाह्रो हुन्छ, गाह्रो पनि छ। र यही कारणले गर्दा हामीले कल्चर बेस नेचर बेस टुरिज्महरूलाई प्रमोट गर्न सक्छौँ। र यसको लागि सबभन्दा ठुलो कुरो चाहिँ हामी आफै सक्षम हुनुपर्छ भन्ने लाग्छ। र अहिलेको एउटा तथ्याङ्क अनुसार हाम्रो प्रदेशमा इन्डियाको 48,000 भिजिटर भेटिन्छ भने 15,000 भिजिटर चाइनिजहरू भेटिन्छ हैन। इन्डियाको चाहिँ प्रधानमन्त्री मोदीले उहाँ मुक्तिनाथ भ्रमण गरेपछि अटोमेटिकली त्यहाँको सङ्ख्या बढेर गएको छ, पर्यटकहरूको सङ्ख्या बढेको छ। एक्याबले राखेको तथ्याङ्कमध्ये 167 देशको पर्यटकहरू हाम्रो प्रदेशमा आउँदो रहेछ। नेपालमा कति आउँछ मलाई त याद छैन, तर मैले डाटा हेर्दाखेरि एक्याबको डाटा हेर्दाखेरि 167 देशको पर्यटकहरू एक्याब क्षेत्रमा चाहिँ भिजिट गरेको तथ्याङ्कले देखाउँछ। जस्तो तपाईँको गण्डकी प्रदेशकै कुरा गर्दा अधिकांश पर्यटक पोखरा जान्छन्, हजुर, त्यसपछि अलिकति पर्यटक राउन अन्नपूर्ण हुन्छन्, हजुर, बाँकी जाने ठाउँ चाहिँ कहाँ त अनि? मतलब हामीले त्यो किसिमले सोचेका छौँ ठाउँहरू नयाँ युनिक खालको एक्टिभिटिजहरू गर्नलाई अब त्यो सम्भावना के छ र के सोच्नु भएको छ? त्यो राम्रो क्वेसन सोध्नुभयो तपाईँले। यसमा परम्परागत टाइपको चाहिँ जुन ट्रेकिङ हाइकिङहरू गरिराख्ने सोचलाई अलिकति परिवर्तन गरेर नयाँ सोचहरूमा जान सकिन्छ। जस्तो तपाईँलाई हनी हन्टिङको कुराहरू, यार्सको टिप्ने हार्भेस्टिङको चाहिँ फेस्टिभल बनाउने। मैले के सोचिरहेको छु भने बरु वर्षभरिको क्यालेन्डर कल्चरल क्यालेन्डर बनाउने, कुन कल्चर कहाँ हुन्छ त्यसको चाहिँ प्याकेज बनाएर टुर प्याकेजहरू बनाएर टुर अपरेटिङ एजेन्सीसँग टाइप गरेर प्रमोट गर्नुपर्छ कि भन्ने एउटा लागिरहेको छु। र त्यो मध्येमा यो हनी हन्टिङ र यो चाहिँ यार्स टिप्ने पनि पर्न सक्छ। अर्को कुरो, दोस्रो कुरो चाहिँ प्रत्येक गाउँपालिकालाई हैन तपाईँहरूको टुरिस्ट डेस्टिनेसनहरू के छ, त्यसमा टुरिस्ट डेस्टिनेसनको इम्पोर्टेन्ट फिचरहरू देखाउने र त्यहाँ जान सक्ने एक्सेस रोडहरू के छ, त्यहाँ पुगेपछि के हेर्न पाइन्छ, के को लागि त्यहाँ जाने भनेर त्यो प्रडक्टहरूको बारेमा त सानो डिस्क्रिप्टिभ युट्युब बनाऊ भनेर भन्ने विचारमा छु, भिडियोहरू बनाउने। र त्यहाँ गएपछि स्पेसल के खान पाइन्छ, त्यहाँ कसरी जाने, बस्ने ठाउँ छ कि छैन, होमस्टे छ कि छैन। अब गण्डकी प्रदेशले 300 होमस्टेको चाहिँ तयारी गरेको छ, त्यसको नै युटिलाइज गर्नुपर्ने छ, त्यसको लगानी गरेर रिटर्नमा ल्याउनु पर्ने हुन्छ। र त्यसको लागि एभाइलेबल एकोमोडेसनहरू के छ सबै इन्फर्मेसन भएको, कति दिनमा पुगिन्छ, कति रुपियाँको प्याकेज हुन्छ, त्यहाँ जान आउनलाई कति पैसा खर्च लाग्छ,
त्यहाँ गएपछि के खान पाइन्छ, लोकल प्रोडक्टहरू के खान पाइन्छ। हाम्रो चाहिँ चलन के हो भने आजभोलि अब टुरिस्ट आउन थालेपछि ब्रोइलर कुखुरा पोखराबाट लाने, बजारबाट लाने, लोकल कुखुराहरू नपाउने होइन, सिस्नु पकाउँ होइन, त्यहाँको टुसाहरू पकाउँ, लोकल प्रोडक्टहरूलाई प्रमोट गर्नु पऱ्यो भन्ने मलाई लाग्छ। जबसम्म लोकल प्रोडक्टहरू चाहिँ हामीले प्रमोट गर्दैन तबसम्म त्यो टुरिस्ट आएको चाहिँ इकोनोमी ब्याक टु द नेक्स्ट कन्ट्री अथवा नेक्स्ट रिजन भन्ने कुरा हुन्छ। त्यो स्थानीय उसमा चाहिँ त्यो इकोनोमीले चाहिँ कन्ट्रिब्युट गर्छ जस्तो मलाई लाग्दैन। त्यही मैले प्रश्न गर्न खोज्दै थिएँ। जस्तो गण्डकी प्रदेशले सरकारले भनौँ न होमस्टे प्रमोट गर्ने भनेर लिस्टिङै गरेर बजेटिङ पनि गरेर काम त गर्न थाल्यो। तर अधिकांश होमस्टेले के गर्छन् भने जुन होमस्टे गए पनि उही प्रकारको आमासँगको नाच या के छ उनीहरूको त्यो फेरि सबैको उस्तै त्यही गर्ने, अनि फुलमाला लगाइदिने, कहीँ पञ्चबाजा बजाएर स्वागत गर्ने, त्यसपछि गाउँमा बस्ने, अनि भोलिपल्ट बिहान फर्केर आउने। अब कस्तो देखिएन भने न त लोकल प्रडक्ट देखियो, अर्को कुरो न त त्यहाँबाट पर्यटकहरू फर्केर आउँदा केही चिज किन्न मिल्ने चिज देखियो, सोभिनियर लोकल सोभिनियर जस्तो केही पनि भेटिन्न। कसरी हामी गर्ने सोच्नु? अब मैले चाहिँ यसो हेर्दा पोखराको लेक साइडको टुरिस्टहरूको चाहिँ सोभिनियर सपहरू हेर्दा सबै बाहिरको सामानहरू बेचिएको देख्नुहुन्छ। अब म एउटा यो सर्वे गर्ने पक्षमा छु, कुन कुन प्रडक्टहरू बाहिर चाहिँ बाहिर ल्याउँदो रहेछ, त्यसको रिप्लेस गर्नलाई हामीले के प्रडक्टहरू उत्पादन गर्न सकिन्छ एउटा सर्वे गरेर त्यो खालको ट्रेनिङहरू गर्ने, लोकल लेभलमा ट्रेनिङ दिएर तिनीहरू रिप्लेस गर्ने भन्ने योजनामा छु, एउटा मेरो रिसर्च गर्ने योजनामा छु। दोस्रो कुरो चाहिँ गाउँतिरको कुराहरूमा लमजुङ के को लागि प्रख्यात, तनहुँ के को लागि प्रख्यात होइन, मनै सुने मनाङ के को लागि, वीरहरूको देश हेर्ने हो भने लमजुङ जानु पऱ्यो, गोर्खा जानु पऱ्यो होइन, साहित्यकारहरूको हेर्ने उसमा जानु पऱ्यो, के अरे तनहुँ काशीमा आउनु पऱ्यो होइन, कविहरूको ठाउँ हेर्ने हो भने, अथवा चाहिँ मनोरम गुम्बाहरू हेर्ने हो भने मुस्ताङ जानु पऱ्यो होइन, मगर कल्चर हेर्ने हो भने म्याग्दी जानु पऱ्यो अथवा बागलुङ जानु पऱ्यो, गुरुङ कल्चर हेर्ने कि स्याङ जानु पऱ्यो कि तनहुँ जानु पऱ्यो कि काशी आउनु पऱ्यो कि लमजुङ जानु पऱ्यो। यो आफ्नो आफ्नो विशेषता भएको प्याकेजहरू चाहिँ बनाउनु पर्छ, जसले गर्दाखेरि त्यो लक्षित ठाउँको चाहिँ इकोनोमीमा चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ योगदान पुर्याउन सकोस्, जुन हाम्रो अभियानले चाहिँ योगदान पुर्याउन सकोस् भन्ने मलाई लागेको छ। यी आदि कामहरू गर्नलाई अब भने जस्तो त हुँदैन, तैपनि प्रयास चाहिँ गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई यहाँसम्म आइदिनु र आफ्नो कुरा राखिदिनु भयो। धन्यवाद। र मैले मेरो योजनाहरू प्रारम्भिक योजनाहरू सुनाउने अवसर दिनुभएकोमा हाइलाइट टुरिज्मलाई धन्यवाद दिनु।